हेलो साथीहरु, क्वाड्रेटिक इक्वेसन टपिक को सेकेंड भिडियो में हार्दिक स्वागत है। हामी यो भिडियो में चाहिँ क्वाड्रेटिक इक्वेसन का सर्ट क्वेशनहरु चाहिँ इक्वेसन फर्म गर्न सिक्ने छौं र सँगसँगै डिफरेंट मेथडले सल्व गर्न सिक्ने छौं। यो भन्दा अगाडि को भिडियो में मैले चाहिँ क्वाड्रेटिक इक्वेसन को बेसिक कन्सेप्टहरु सिकाइसकेको छु। ल सुरु गरौं यो भिडियो। ल फर्स्ट क्वेशन, द प्रोडक्ट अफ टू नंबर्स इज 60, इफ वन नंबर इज 12 फाइंड द अदर नंबर भन्छ। टू नंबर एक्स एंड वाई अकॉर्डिंग टू क्वेश्चन, प्रोडक्ट अफ दिस टू नंबर इज 60 मीन्स एक्स टाइम्स वाई इक्वल्स टू 60 एंड वन नंबर इज गिवन दिस इज 12। हामी यसलाई चाहिँ एक्स पनि 12 मान्न सक्छौँ अथवा वाईलाई 12 माने पनि हुन्छ। मैले चाहिँ एक्सलाई 12 माने अनि इक्वेसन फर्स्टमा चाहिँ एक्स टाइम्स वाई छ, 12 टाइम्स वाई इक्वल्स टू 60, वाई इक्वल्स टू 5। द्याट मिन्स नेक्स्ट नंबर इज अदर नंबर इज 5। दिस इज आवर एंसर। क्वेश्चन नंबर टू, इफ 4 इज सब्ट्रैक्टेड फ्रम द स्क्वायर अफ अ नंबर द रिजल्ट इज 21, फाइंड द नंबर्स भन्छ। लेट नंबर बी एक्स अकॉर्डिंग टू द क्वेश्चन, एक्स स्क्वायर माइनस 4 इज सब्ट्रैक्टेड फ्रम द स्क्वायर अफ अ नंबर भन्छ। स्क्वायर अफ अ नंबर बाट 4 सब्ट्रैक्ट गरियो, रिजल्ट चाहिँ 21 हुन्छ रे भन्छ। अनि एक्स स्क्वायर माइनस 25 कसरी भयो भने, यो 21 आरएचएसमा थियो, एलएचएसमा गयो भने माइनस 21, माइनस 21 माइनस 4 इज माइनस 25 इक्वल्स टू 0। यो चाहिँ ए स्क्वायर माइनस 25 चाहिँ 5 को स्क्वायर। हामी फ्याक्टराइजेसन मेथडले चाहिँ पहिला फ्याक्टर झिक्छौँ, त्यसपछि यसका रुट्सहरू झिक्छौँ है। ए माइनस बी, ए प्लस बी, दुईवटाको प्रोडक्ट 0 भयो भने आइदर यो इक्वल्स टू 0 हुन्छ अथवा यो इक्वल्स टू 0 हुन्छ। यसबाट चाहिँ एक्सको भ्यालु 5 आयो, यसबाट एक्सको भ्यालु माइनस 5 आयो। त्यस भए त्यस्ता दुईवटा नम्बरहरू के रहेछन् भने माइनस 5 र 5। यसलाई अर्को मेथडले पनि सल्भ गर्न सकिन्छ। यहाँनिर एक्स स्क्वायर इक्वल्स टू 25 लेख्ने, त्यसपछि एक्स इक्वल्स टू प्लस माइनस स्क्वायर 25 लेख्ने, देयरफोर एक्स इक्वल्स टू प्लस माइनस 5। यसरी गरे पनि हुन्छ है। यहाँ पनि माइनस 5 प्लस 5 आएको छ, प्लस माइनस 5 यसरी गरे पनि हुन्छ। जस्तै यदि इक्वेसनमा एक्स स्क्वायर इक्वल्स टू को आयो भने यसलाई लेख्न सकिन्छ एक्स इक्वल्स टू प्लस माइनस 2। त्यस्तै एक्स स्क्वायर इक्वल्स टू 36 आयो भने एक्स इक्वल्स टू प्लस माइनस 6। यो कुरा जान्ने, यदि इक्वेसनमा चाहिँ एक्स स्क्वायर इक्वल्स टू माइनस 4 आउने छाँट देख्यो भने प्लस माइनस स्क्वायर रुट माइनस 4, इट हेज नो रियल रुट्स है। यो चाहिँ इमेजिनरी नम्बर हुन्छ, क्लास 11 गएर पढ्छौँ यो कुरा। 3, इफ द स्क्वायर अफ अ नम्बर इज मल्टिप्लाइड बाई 5 द प्रोडक्ट इज 80, फाइन्ड द नम्बर्स भन्छ। लेट नम्बर बी एक्स अकर्डिङ टु क्वेसन, स्क्वायर अफ अ नम्बर इज मल्टिप्लाइड बाई 5 मिन्स 5 टाइम्स एक्स स्क्वायर इक्वल्स टू 80, एक्स स्क्वायर इक्वल्स टू 80 डिभाइड बाई 5 16, एक्स इक्वल्स टू प्लस माइनस 4। दिस इज आवर एन्सर। ओके, क्वेसन नम्बर 4, इफ 7 इज एडेड टु द 2 टाइम्स द स्क्वायर अफ अ नेचुरल नम्बर द सम बिकम्स 57, फाइन्ड द नम्बर भन्छ। नेचुरल नम्बर मिन्स स्टार्ट फ्रम 1 है, 1 टु पोजिटिभ इन्फिनिटी। लेट द नम्बर बी एक्स अकर्डिङ टु द क्वेसन, 7 इज एडेड टु द 2 टाइम्स द स्क्वायर अफ अ नम्बर, 2 टाइम्स स्क्वायर अफ अ नम्बरमा 7 एडिट गर्यो भने चाहिँ 57 यसको रिजल्ट भन्छ भन्छ। 2x स्क्वायर इक्वल्स टू 57 माइनस 7 50, एक्स स्क्वायर इक्वल्स टू 50 अपन टू 25, एक्स इक्वल्स टू प्लस माइनस 5। यहाँ चाहिँ हामीलाई नेचुरल नम्बर फाइन्ड आउट गर भनेछ है। नेचुरल नम्बर भने नेगेटिभ 5 त होइन, त्यसो भए हाम्रो एन्सर चाहिँ प्लस 5 मात्रै हुन्छ है। फाइन्ड द नम्बर्स भन्थ्यो भने चाहिँ दुईटै नम्बर आउँथ्यो, यहाँ चाहिँ नेचुरल नम्बर भनेछ भने एन्सर चाहिँ हाम्रो 5 हो। ओके, क्वेसन नम्बर 5, डिभाइड 11 इन्टु 2 पार्ट्स सो द्याट देयर प्रोडक्ट विल बी 24 भन्छ। यस्तो गर्नुहोस्, इलेभेनलाई चाहिँ दुईवटा पार्टमा ब्रेक गर्नुहोस् रे, तिनी दुईवटा पार्टको प्रोडक्ट 24 होस्। मैले दुईवटा पार्टलाई एक्स र वाई भनेर सपोज गरेँ र तिनी दुईवटा पार्ट सम गरेपछि हुने चाहिँ कति हो, 11 हो एउटा इक्वेसन। त्यस्तै तिनी दुईवटा पार्टको प्रोडक्ट एक्स टाइम्स वाई चाहिँ 24 भयो। अब फ्रम फर्स्ट इक्वेसन एक्स प्लस वाई इक्वल्स टू 11, एक्स इक्वल्स टू 11 माइनस वाई, यो एक्सको भ्यालु 2 लगेर राखिदिएँ मैले। एक्स टाइम्स वाई थियो, एक्सको भ्यालु चाहिँ 11 माइनस वाई टाइम्स वाई इक्वल्स टू 24, यहाँनिर चाहिँ 11 वाई माइनस वाई स्क्वायर इक्वल्स टू 24, माइनस वाई स्क्वायर प्लस 11 वाई माइनस 24 इक्वल्स टू 0। अनि सबैबाट माइनस कमन झिकेँ, त्यसो भए वाई स्क्वायर माइनस 11 वाई प्लस 24 इक्वल्स टू 0 डिभाइड बाई माइनस भने पनि 0 हुन्छ, त्यही भएर त्यो गायब भइगयो। अब यहाँनिर 8 3 24 8 प्लस 3 11, यस्तो गर्दा चाहिँ वाईका दुईवटा भ्यालु आए, वाईको भ्यालु चाहिँ एउटा 8 आयो एउटा चाहिँ
थ्री आयो ल एक पटक चाहिँ y को भ्यालु 8 इक्वेसन फर्स्ट मा राख्यो x को भ्यालु 3 आयो त्यसो भए 3 र 8 त्यस्ता रिक्वायर्ड पेयर रहेछन् जसको सम चाहिँ 11 हुन्छ र प्रोडक्ट 24 हुन्छ फेरि y को भ्यालु त अर्को पनि छ 3 त्यो इक्वेसन फर्स्ट मा राख्यो भने x को भ्यालु 8 आयो त्यसो भए अर्को पेयर पनि हुँदो रहेछ 8,3 यिनी दुईटाको सम 11 यिनी दुईटाको प्रोडक्ट चाहिँ 24 दिस इज आवर आन्सर ओके क्वेशन नम्बर 6 इफ डबल अफ द नेचुरल नम्बर इज इक्वल्स टु द स्क्वायर अफ द नम्बर भन्छ फाइन्ड द नम्बर लेट नेचुरल नम्बर बी x अकॉर्डिंग टु द क्वेशन डबल अफ द नम्बर इज इक्वल्स टु स्क्वायर अफ द नम्बर डबल अफ द नम्बर इज इक्वल्स टु स्क्वायर अफ द नम्बर देन x स्क्वायर माइनस 2x मैले चाहिँ उल्टा यस्तो बनाए x स्क्वायर माइनस 2x इक्वल्स टु 0 x कमन x माइनस 2 आइदर अर गर्दा चाहिँ x इक्वल्स टु 0 x माइनस 2 इक्वल्स टु 0 x चाहिँ नेचुरल नम्बर होइन त्यसो भए हाम्रो आन्सर चाहिँ x इक्वल्स टु 2 क्वेशन नम्बर 7 आउट अफ टु नेचुरल नम्बर्स वान नम्बर इज डबल अफ द अदर नम्बर इफ द प्रोडक्ट इज 72 फाइन्ड दोज नम्बर्स भन्छ मैले दुईटा नम्बर सपोज गरेँ x एन्ड y देन वान नम्बर इज डबल अफ द अदर मैले यहाँ x लाई y को डबल बनाएँ x इज डबल अफ y x इज 2 टाइम्स y त्यसपछि दुईटाको प्रोडक्ट चाहिँ 72 भन्छ इफ द प्रोडक्ट इज 72 x टाइम्स y इक्वल्स टु 72 मैले यहाँ फर्स्ट इक्वेसनबाट x को भ्यालु रिप्लेस गरेँ 2y टाइम्स y इक्वल्स टु 72 2 टाइम्स y स्क्वायर इक्वल्स टु 72 y स्क्वायर इक्वल्स टु 72 अपन 2 36 y स्क्वायर इक्वल्स टु 36 x इक्वल्स टु प्लस माइनस 6 आउनुपर्छ तर यहाँ नेचुरल नम्बर मात्रै भनेको भएर चाहिँ मैले प्लस 6 मात्रै लगेँ है यहाँनिर चाहिँ y इक्वल्स टु प्लस माइनस 6 हो तर यहाँ नेचुरल नम्बर भनेको भएर मैले नेगेटिभ लगेन त्यसपछि y को भ्यालु 1 मा राखिदियो x को भ्यालु 2 भ्यालु त्यसपछि दुईटा नम्बरहरू 2 भ्यालु र 6 रहेछ यो हाम्रो आन्सर हो क्वेशन नम्बर 8 हर्कज एज इज थ्राइस द एज अफ बालेन इफ द प्रोडक्ट अफ देयर एजेज इज 192 फाइन्ड देयर एजेज भन्छ हर्कज एजलाई चाहिँ x माने बालेनको एजलाई चाहिँ y सपोज गरे अनि हर्कको एज चाहिँ बालेनको एजको 3 टाइम्स छ x इक्वल्स टु 3 टाइम्स y फर्स्ट इक्वेसन हर्कको एज चाहिँ बालेनको एजको 3 टाइम्स है x भने चाहिँ हर्कको एज हो त्यसपछि दुईटाको एजको प्रोडक्ट चाहिँ x टाइम्स y 192 छ त्यसपछि सब्स्टिट्युसन मेथड लगाए x को भ्यालु चाहिँ 3y टाइम्स y इक्वल्स टु 192 3y स्क्वायर इक्वल्स टु 192 y स्क्वायर इक्वल्स टु 64 y इक्वल्स टु प्लस माइनस 8 हुनुपर्ने तर मैले 8 मात्रै लगेँ किनभने एज नेगेटिभमा हुन्न है अनि y को भ्यालु 1 मा राखिदियो भने 24 24 भने हर्कोको एज 8 भने बालेनको एज यो हाम्रो एन्सर हो ल क्वेशन नम्बर 9 इफ 2 टाइम्स अ पोजिटिभ नम्बर इज एडेड टु द 1/3 अफ इट्स स्क्वायर द रिजल्ट इज 9 फाइन्ड द नम्बर भन्छ पोजिटिभ नम्बर बी x सपोज गरियो अकॉर्डिंग टु क्वेशन 2 टाइम्स अ पोजिटिभ नम्बर इज एडेड टु 1/3 अफ इट्स स्क्वायर 2 टाइम्स पोजिटिभ नम्बर इज एडेड टु 1/3 अफ स्क्वायर इक्वल्स टु 9 रिजल्ट चाहिँ 9 हुन्छ भन्छ यहाँनिर एलसीएम लगेर जस्तो 1 र 3 को एलसीएम चाहिँ 3 हुन्थ्यो अनि यो 6x + x स्क्वायर यहाँ क्रस मल्टिप्लिकेसन गर्दा 9 3 जा 27 हुन्छ यहाँनिर एडिसन अफ फ्र्याक्सन गरेर क्रस मल्टिप्लिकेसन गरेका छ सँगसँगै नजोकिने अब x स्क्वायर + 6x 27लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने माइनस 27 इक्वल्स टु 0 9 3 जा 27 9 माइनस 3 इज 6 त्यस भयो x स्क्वायर प्लस 9x माइनस 3x माइनस 27 यसबाट x कमन x प्लस 9 माइनस 3 कमन x प्लस 9 इक्वल्स टु 0 x प्लस 9 टाइम्स x माइनस 3 इक्वल्स टु 0 प्रोडक्ट अफ दिस टू नम्बर इज 0 मिन्स आइदर x प्लस 9 इक्वल्स टु 0 अर x माइनस 3 इक्वल्स टु 0 x प्लस 9 इक्वल्स टु 0 मिन्स x इक्वल्स टु माइनस 9 x माइनस 3 इक्वल्स टु 0 मिन्स x इक्वल्स टु 3 यसमा चाहिँ x पोजिटिभ नम्बर हो भन्छ भनेपछि यो एन्सर हाम्रो हुन्न हाम्रो चाहिँ एन्सर पोजिटिभ नम्बर द्याट मिन्स रिक्वायर्ड नम्बर इज 3 ओके क्वेसन नम्बर 10 3 इज सब्ट्र्याक्टेड फ्रम अ होल नम्बर द रिजल्ट इज 18 टाइम्स द रेसिप्रोकल अफ द नम्बर फाइन्ड द नम्बर भन्छ होल नम्बर भने चाहिँ जिरोबाट पोजिटिभ इन्फिनिटीतिर जाने नम्बरहरू होल नम्बर हुन् है यहाँ चाहिँ होल नम्बरलाई एक्स सपोज गरियो 3 इज सब्ट्र्याक्टेड फ्रम अ होल नम्बर एक्स माइनस 3 इक्वल्स टु 18 टाइम्स द रेसिप्रोकल अफ द नम्बर 18 टाइम्स रेसिप्रोकल अफ अ नम्बर 1 अपन एक्स
2 को रेसिप्रोकल चाहिँ 1 अपन 2 5 को रेसिप्रोकल 1 अपन 5 है र त्यसपछि के गरे भने यहाँ चाहिँ यो x ले चाहिँ क्रस मल्टिप्लिकेशन गर्यो यहाँ चाहिँ बीचमा इक्वल साइन छ भने फ्र्याक्सनहरु क्रस मल्टिप्लिकेशन हुन्छ x ले x लाई x स्क्वायर माइनस 3 टाइम्स x 3x इक्वल्स टु 18 टाइम्स 1 18 यसमा x स्क्वायर माइनस 3x माइनस 18 यो चाहिँ लेफ्ट ह्यान्ड साइडमा आयो माइनस 18 भयो त्यसपछि फ्याक्टराइजेसन अफ ट्रिनोमियल गर्छम 6 3 जा 18 6 माइनस 3 3 x स्क्वायर माइनस 6x प्लस 3x यो चाहिँ माइनस माइनस प्लस भएको 3x माइनस 18 इक्वल्स टु 0 त्यसपछि यिनी दुईटाबाट x कमन आउँछ x माइनस 6 यिनी दुईटाबाट 3 कमन आउँछ x माइनस 6 इक्वल्स टु 0 x माइनस 6 टाइम्स x प्लस 3 इक्वल्स टु 0 दुईटाको प्रोडक्ट 0 भयो भने आइदर x माइनस 6 इक्वल्स टु 0 x इक्वल्स टु 6 है अर्को चाहिँ x प्लस 3 इक्वल्स टु 0 x इक्वल्स टु माइनस 3 x कस्तो नम्बर भनेको छ भने होल नम्बर कुन चाहिँ आन्सर चाहिँ x equals to 6 हाम्रो required number हो question number 11 if the difference of the square of two consecutive natural number is 5 find the smaller number भन्छ यसमा consecutive number भने भने regular आउने नम्बरहरु जुन कुनै सपोज गर्न सक्नुहुन्छ x x plus 1 अथवा x plus 10 x plus 11 जुन कुनै नम्बरहरु सपोज गर्न सक्नुहुन्छ just consecutive number भनेको बेला यदि इभन नम्बर भने हुन्थ्यो भने के सपोज गर्थ्यौं यदि x अभी इभन मान्यो भने x प्लस 2 चाहिँ इभन नम्बर कन्जेक्युटिभ इभन नम्बर भनेर सपोज गर्ने थिम है यदि फेरि अड नम्बर यदि x लाई अड नम्बर मान्यो भने x प्लस 2 कन्जेक्युटिभ अड नम्बर हुन्थे है जस्तो x प्लस 1 लाई यदि अड नम्बर मान्यो भने x प्लस 3 अर्को मतलब यिनी दुईटा नम्बरहरु कन्जेक्युटिभ अड नम्बर हुन्थे है जस्तै फेरि x प्लस 3 लाई चाहिँ इभन नम्बर मान्यो भने यसको कन्जेक्युटिभ इभन नम्बर चाहिँ x प्लस 5 हुन्थ्यो यो कुरा चाहिँ राम्रोसँग बुझ्ने यहाँ चाहिँ डिफरेंस अफ द स्क्वायर अफ टु कन्जेक्युटिभ नेचुरल नम्बर इज 5 भन्छ मैले एउटालाई x मानेछु एउटा x प्लस 1 यो त कन्जेक्युटिभ नेचुरल नम्बर भनेछ त्यही भएर अनि इफ द डिफरेंस अफ द स्क्वायर अफ टु कन्जेक्युटिभ नेचुरल नम्बर भनेछ ठूलोको स्क्वायर माइनस सानोको स्क्वायर गर्नु पर्यो किनभने यहाँ चाहिँ पोजिटिभ 5 छ ठूलो नम्बरको स्क्वायर माइनस सानो नम्बरको स्क्वायर गर्नु पर्यो यसमा ठूलो चाहिँ x प्लस 1 हो सानो x हो त्यसपछि सिम्प्लिफाई गर्यो a प्लस b को होल स्क्वायर को ठाउँमा a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर लाउँदा चाहिँ x स्क्वायर प्लस 2x प्लस 1 भयो x स्क्वायर माइनस x स्क्वायर प्लस x स्क्वायर क्यान्सल आउट 2x प्लस 1 इक्वल्स टु 5 2x इक्वल्स टु 4x इक्वल्स टु 2 यो चाहिँ सानो नेचुरल नम्बर हो हामीलाई सोधेको पनि यति मात्रै छ यदि दुईटै नम्बरहरू कुन कुन हुन् भनेर फाइन्ड आउट गर भने हुन्थ्यो भने एउटा त x को भ्यालु 2 भइगयो अर्को चाहिँ x प्लस 1 3 हुन्थ्यो है यो हाम्रो आन्सर हो क्वेशन नम्बर 12 र यो भिडियोको चाहिँ लास्ट क्वेशन राम इज 3 इयर्स यंगर देन हरि एन्ड श्याम इज 5 इयर्स ओल्डर देन राम इफ द प्रोडक्ट अफ द प्रेजेन्ट एजेस अफ हरि एन्ड श्याम इज 48 हाउ ओल्ड इज राम भनेर क्वेशनले सोध्छ मैले राम हरि र श्यामको एजलाई चाहिँ आर एच र एस ले रिप्रेजेन्ट गरिरहेको छु त्यसपछि राम इज 3 इयर्स यंगर देन हरि भन्छ रामको एज चाहिँ राम चाहिँ हरि भन्दा 3 इयर्स ले कान्छो छ भनेपछि हरिको एज भन्दा चाहिँ रामको एज 3 इयर्स सानो हुनु पर्यो थोरै हुनु पर्यो त्यसो भए आर राम इक्वल्स टु हरिको एज माइनस 3 फर्स्ट इक्वेसन भयो त्यस्तै श्याम इज 5 इयर्स ओल्डर देन राम श्यामको एज चाहिँ रामको भन्दा श्याम चाहिँ राम भन्दा 5 इयर्स ले बुढो छ मतलब श्यामको एज रामको भन्दा 5 ले बढी हुनु पर्यो श्याम इक्वल्स टु आर प्लस 5 श्यामको एज रामको भन्दा 5 इयर्स ले बढी छ त्यसपछि फर्स्ट इक्वेसनबाट आरको भ्यालु रिप्लेस गरेँ मैले एच माइनस 3 यहाँनिर प्लस 5 अनि एच माइनस 3 प्लस 5 इज 2 यसमा चाहिँ इक्वेसन सेकेन्ड आयो अनि इफ द प्रोडक्ट अफ प्रेजेन्ट एजेस अफ हरि एन्ड श्याम इज 48 भन्छ हरिको प्रेजेन्ट एज र श्यामको प्रेजेन्ट एजको प्रोडक्ट चाहिँ 48 छ भन्छ यो आर एच एस चाहिँ प्रेजेन्ट एज अफ राम हरि एन्ड श्याम हो है त्यसपछि हरिको एज र श्यामको एजको प्रोडक्ट 48 हरि टाइम हरिको एज टाइम श्यामको एज चाहिँ एज प्लस 2 आएछ यहाँनिर यसलाई सिम्प्लिफाई गरियो यो चाहिँ ट्रिनोमियल आयो एच स्क्वायर प्लस 2एच माइनस 48 इक्वल्स टु 0 यो चाहिँ 6 8 6 जा 48 8 माइनस 6 2 आइरहेको छ यसबाट चाहिँ दुईवटा फ्याक्टरहरू आए एच प्लस 8 एच माइनस 6 एच प्लस 8 बाट चाहिँ एचको भ्यालु माइनस 8 आउँछ त्यो चाहिँ इम्पोसिबल हो किनभने एज नेगेटिभमा त हान्न एच माइनस 6 बाट हरिको एज चाहिँ प्रेजेन्ट एज 6 इयर्स आयो
त्यस पच्ची हामीलाई चाहिँ फाइन्ड आउट गर्नुपर्ने थियो राम को एज कति छ भनेर। यो हरि को एज चाहिँ हामीले फर्स्ट इक्वेसन मा राख दियो भने राम इक्वल्स टु हरि को एज माइनस 3 6 माइनस 3 3 इयर्स आउँछ। यो हाम्रो फाइनल आन्सर हुन्छ। ल यो भिडियोमा चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा चाहिँ म यो क्वाड्रेटिक इक्वेसन टपिकबाट लङ क्वेशनहरू लिएर आउने छु। भिडियो सम्बन्धी केही कन्फ्युजन छ भने कमेन्ट बक्समा लेख्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर साथ दिनु होला है। त्यो चाहिँ हाम्रो लागि हौसला हुनेछ। ओके, थ्याङ्क्स फर वाचिङ।